एउटा प्रश्न सोध्नु थियो। नपठाएको होइन बादलहरूमा हाँस्नु खबर, नपठाएको होइन बादलहरूलाई हजुरको खबर, लेखेर अम्लारी फुलको बात भरि, नपठाएको होइन चराको पाखमा हजुरले चिठी, बिर्स्यो कि चराले कतै हजुरको क्षितिजको ठेगाना, हरायो वा खसे कि कतै कुनै खोलाको किनारतिर, किन किन आइपुगेन म कहाँ मैले सुनेको हजुरको खबर। धेरै पछि सपनामा देखेको थिएँ अनकन्टा कुनै भिडको बाटो, गाउँदै मुन्थुमी लयमा कि यसै हराइछ। त्यसपछि म एक्लै बाँच्ने भइसकेको थिएँ, समयको याद फेरि नै लाग्दा अचानक बतासले हजुरको खबर ल्याए। त्यसपछि म एक्लै बाँच्ने भइसकेको थिएँ, समयको याद फेरि नै लाग्दा अचानक बतासले हजुरको खबर ल्याए। उसो त हजुरले पनि सम्झिनु पर्ने हो, यति धेरै नामहरूको फेरिस्तामा मैले किन हजुरकै नाम टिपेर मेरो हृदयमा राखेँ। उसो त हजुरले पनि सोच्नु पर्ने हो, यति धेरै निश्चल आँखाहरूमा म किन हजुरकै आँखामा हाँसे। जानुभन्दा अगाडि हजुरलाई एउटा प्रश्न सोध्ने थियो, कुन हावाको वेगले म खसे हजुरको नजरबाट। भन्ज्याङको एक्लै विपलको छायामा बसेर ठुलीले जानेछ।
सधै झै भन्ज्याङको एक्ले विपुलको छायामा बसेर ठुलीले जाडबिस्ता छाड्यो। गाउँमा हल्लाहरू धेरै धेरै छन्, हप्तै पछि हटियाउने भुसवालाहरूको नाममा गौजे दहको धमिलो पानीमाथि जालहान्दै हिँड्ने जालहरीको नाममा माथि लेकबाट निगुरो बेच्न आउने नेपाली दाजुको नाममा कोही किन कहिल्यै फर्केन। ठुलीको मन भाँचेर जानेहरू सधैँ चाहिँ भन्ज्याङको एक्लै पिपलको छायामा बसेर भएको थाहा पाउनेले ठुलेको मन अमिलो भएको किन थाहा पाएन। जाड अमिलो भएको थाहा पाउनेले ठुलेको मन अमिलो भएको किन थाहा पाएन। आफ्नो मन जलेको सुनाउँदै हिँड्नेले ठुलेको मन जलेको किन देखेन। जब एकाएक गाउँबाट ठुले आलाप भयो, जब एकाएक गाउँबाट ठुली बेपत्ता भइन्, तब पो ठुलीकै कदम टेकेर हिँडिरहे झै लाग्छ बाटोहरूले, ठुलीकै लय चुरेर गाइरहे झै लाग्छ चराहरूले, ठुलीकै विरह बोकेर बगिरहे झै लाग्छ नदीहरूले। कोही किन कहिल्यै फर्केन। ठुलीको मन भाँचेर जानेहरू सधैँ झै भन्ज्याङको एक्लै पिपलको छायामा बसेर ठुलीले